हेलो साथीहरू, यहाँनिर चाहिँ घाम अस्ताउन आँटेको छ। कस्तो राम्रो देखेको। त्यो घामको पछाडि के देखेको छ, एउटा ड्राइगन जस्तो जस्तो देखेको छ। त्यो अचम्मको देखेको छ यो दृश्य आज। फेरि के हो पनि घामको पछाडिपट्टि देखेको छ। ठ्याक्कै देख्नुभयो कि देख्नु भएन हजुरहरूले? हेर्नुहोस्, माइ गड, कस्तो घाम अस्ताउन आँटेको यो दृश्य चाहिँ खत्रै देखेको छ। यहाँनिर चाहिँ यो चाहिँ हङकङको साउदर्न डिस्ट्रिक्ट पर्छ। यताबाट यस्तो दामी सरर। यो मुनिको चाहिँ एभर्टिन भन्छ, यो ठाउँको नाम एभर्टिन हो। यहाँदेखि ओसन पार्कको डाँडा पनि देखेको छ, केबल कारहरू देखेको छ। तर भिडियोमा क्लियर आएन क्या। भिडियोमा भन्दा यो सबै केबल कार है, तल जाने माथि जाने कस्तो बिजी हुन्छ। एकदम लामो क्यु बस्नुपर्ने हुन्छ त्यहाँ जानुको लागि। यहाँ माथिबाट चाहिँ हामी हाइकिङ गर्दै आएको। अहिले बेलुका 3 बजीको छोटो हाइकिङ, यस्तो रिफ्रेस हुनुको लागि हाइकिङ गर्दै त्यहाँ माथिदेखि हामी आएको ओह्रालो। अनि यहाँ आएपछि चाहिँ यता यो डाँडामा चाहिँ एकदम राम्रो ठाउँ छ हेर्नलाई। यहाँ माथि डाँडामा एउटा देखिएको चाहिँ त्यो चाहिँ रेडियोको एउटा यो अफिस जस्तै के हो। त्यसपछि यहाँ पर देखेको चाहिँ पार्क भ्यू हो। सेतो बिल्डिङहरू देखेको। त्यहाँदेखि यता रिपस बेहरू भन्छ यो ठाउँको नाम। मुनि चाहिँ त्यहाँदेखि रिपस बे। त्यहाँदेखि यहाँ पर चाहिँ समुद्र छ। त्यो समुद्र आधा भाग चाहिँ हङकङको, आधा भाग चाहिँ इन्टरनेसनल पर्छ। त्यहाँ चाहिँ सामानहरू ल्याउने लाने यताउता हङकङदेखि बाहिर जाने सामानहरू लान्छ यहाँबाट। यस्तै छ। त्यहाँदेखि घुम्दै हेर्दाखेरि यो यहाँनिर भिडियोमा भन्दा पनि यता रियल आँखाले हेर्दा अर्कै देखिन्छ। यस्तो दामी देखिन्छ। अहिले चाहिँ अब घाम पनि अस्ताइसक्यो। त्यति बेला यस्तो छ यो वरिपरिको दृश्य। मेरो बुढा चाहिँ माथि कुदेर जानु भएर डिप्स गर्दै हुनुहुन्छ। उहाँको फेभरेट। रमाइलो छ उहाँलाई डिप्स गर्नुमा। यस्तै छ साथीहरू। हुन्छ, मेरो भिडियो हेर्दै गर्नु होला। छोटो मिठो यस्तै छ। हेलो साथीहरू, अब चाहिँ हिँड्यो मेरो यो छोटो भ्लगमा तपाईँलाई स्वागत छ। अब हेर्नुहोस्, हामी यो जङ्गलको बाटो आएको। अब यही बाटो फर्किने हो। तर उकालो छ, हिँड्नु गाह्रो छ है साथीहरू। क्यामेरा हल्लिन्छ होला। रात पनि पर्नु आँट्यो। 6 बजिसक्यो। अँधेरो हुनु आँटेको छ। यहाँनिर रमाइलो छ हौ बाटो। तर यस्तो ठाउँमा हिँड्नु पाउँदा चाहिँ मन नै आनन्द, नेपालको भाइब आउँछ। यस्तो रमाइलो छ है बाटो चाहिँ। जङ्गलले यहाँ हेर्नुहोस्, झारै जङ्गलको बाटो छ। हेर्नु यस्तो दामी छ। दामी देखिन्छ यस्तो। के अरे बाबी चाहिँ यहाँ पुगेर एक्सर्साइज गर्दै हुनुहुन्छ। हेलो, मेरो भ्लगमा के भन्नु छ? 1-2 शब्द। अहिले हाइकिङ चलिरहेको छ। अहिले हामी दुईजनाको एकदमै रमाइलो भएको छ। किनकि पसिना हेर्नुहोस् त, यस्तो पसिना आएको छ। पसिना चाहिँ एकदमै बगाउनु पर्छ है साथीहरू। हेल्थको लागि राम्रो हुन्छ। पसिना बग्यो भने सुगरले पनि के गर्दैन, प्रेसरले पनि के गर्दैन। अनि के हुन्छ अरू युरिक एसिड त्यसैले के गर्दैन, के हुँदैन, सबै जान्छ पसिनाबाट। मजाले खानु पाइन्छ जहिले पनि। ओके, धन्यवाद। ल, हामी चाहिँ अब चाहिँ यो बाटो जाने हो। यो बाटो सिँढी पनि छ, यो पनि छ है। धन्यवाद। ल, अब चाहिँ हामी यहाँनिर यसरी, यो चाहिँ उकालो तेर्सो परेको छ। तर भिडियोमा चाहिँ तेर्सै देखिन्छ। यसरी जङ्गलको बिचमा पनि हङकङ सरकारले बस्ने ठाउँहरू बनाइदिएको हुन्छ। हामी कुद्ने, हाइकिङ गर्नेहरूलाई यहाँनिर बाटोमा यसरी बस्ने ठाउँहरू बनाइदिइराखेको हुन्छ। अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ जङ्गलको बिच बाटोबाट। हिँड्ने धेरै मान्छेहरू हुन्छ यहाँनिर।
त्यही भएर जङ्गल बाटो पनि यसरी मजाले मान्छे हिँडेर सफा भइसकेको हुन्छ। घरिघरि यहाँनिर हेर्नुहोस् बस्ने ठाउँहरू बिचबिचमा टेबल डेस्क बेन्चहरू बनाइदिएको हुन्छ। स्कुलको भन्दा पनि राम्रो बनाइदिएको हुन्छ यहाँनिर बस्ने ठाउँहरू चाहिँ। अब यहाँदेखि यस्तो मजाको सिँढी छ, सिँढी जानुपर्छ। खासै गाह्रो छैन, हिँड्नु सजिलै छ, त्यस्तो साह्रो छैन। यस्तै छ साथीहरू, घरिघरि एक्सर्साइज गर्नुपर्छ, जङ्गलमा हिँड्नुपर्छ, फ्रेस हावा खानु पाइन्छ, अक्सिजनहरू। बजारमा बस्दा बस्दा गाडीको आवाजले केले रुक्कै हुन्छ, वाक्क लाग्छ। घरिघरि यस्तो बाहिर आयो भने अलिक फ्री हुन्छ। हेर्नुहोस् ठाउँमा यसरी बस्ने ठाउँहरू बनाइदिएको हुन्छ, एक्सर्साइज गर्ने ठाउँहरू। यहाँनिर चाहिँ अब प्रेसर हुनेहरूलाई ढुङ्गामा यस्तो ढुङ्गा बनाइदिएको हुन्छ, खाली खुट्टा गरेर हिँड्नु सजिलो हुन्छ। रोगहरू पस्ने भनेर बस्ने ठाउँहरू यसरी जङ्गलको बिचमा राखिदिएको हुन्छ। यसरी यहाँ चाहिँ हिँड्नु सजिलो होस् भनेर हङकङ गभर्मेन्टको फेसिलिटी छ अरे, जङ्गलको बिचमा पनि यसरी एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ। पानी पर्दा बस्ने ठाउँहरू आनन्दको छ, सेफ्टी एकदमै सेफ्टीमा ठाउँअनुसार एकैछिनमा अलिकति यहाँ फेरि यहाँ पनि बनाइदिएको छ। यहाँ डस्टबिनहरू राखिदिएको हुन्छ, मैलाहरू नफालोस् भनेर। यहाँ एक्सर्साइज गर्ने, खुट्टाहरू गर्ने, तन्काउने ओर्ने भनेर यहाँ इन्स्ट्रक्सनहरू पनि दिएको छ के गर्ने हो भनेर। यहाँ बस्ने ठाउँ, त्यहाँनिर पानी पर्दा त्यहाँनिर बस्ने ठाउँहरू मजाले बनाइदिएको हुन्छ जङ्गलको बिचमा। जताततै यहाँदेखि उता नजाऊ भनेर बारहरू यहाँनिर सेटअप गर्ने ठाउँहरू पनि बनाइदिएको छ यसरी मजाले। अनि यहाँनिर यसो बाहिर मैला फोहोरहरू नहोस् भनेर टेक्ने ठाउँहरू। अब यहाँदेखि चाहिँ अब रात पर्यो, 6 बजेर पनि कति भइसक्यो। यहाँदेखि चाहिँ हामी एउटा यता जाँदा चाहिँ ह्याप्पी भ्याली जाने बाटो हो। ह्याप्पी भ्याली झर्छ, ह्याप्पी भ्याली भन्ने ठाउँ। यहाँदेखि यता गयो भने चाहिँ वान चाहिँ ग्यापहरू हुन्छ। यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ किनकि हामी वान चाहिँ बस्छौँ। त्यही भएर यतादेखि पनि जाँदा त हुन्छ, धेरै जस्तो यताबाट पनि जान्थ्यौँ पहिला। अहिले चाहिँ यतै फर्किने हो। अब रात पर्यो, नजिक पर्छ यहाँदेखि चाहिँ अलिकति। त्यही भएर हुन्छ। मेरो भ्लग हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। सेयर सब्सक्राइब गर्नु नबिर्सिनु, लाइक गर्नु नबिर्सिनु होला। धन्यवाद हजुरहरू सबैलाई। हाइकिङ सकेर आउँदा यस्तो अँधेरो भएको छ यहाँ है। अनि यहाँदेखि तल चाहिँ हङकङ सहर यस्तो देखिरहेछ है, ह्याप्पी भ्याली भन्ने ठाउँ। अघि हामी ह्याप्पी भ्यालीको बाटो गएनौँ, अर्को बाटो आयौँ, यस्तो देखेको छ। यहाँ चाहिँ अँधेरो भइसकेछ, तर मोबाइलको लाइटले चाहिँ उज्यालै बनाउँदै रहेछ अलिकति, तर एकदम डार्क भइसकेको छ। खत्रै खालको अँधेरो भएको छ। सहर चाहिँ तल छ, हामी पुग्नुपर्ने त्यता तल सहरमा। अब जङ्गलबाट साथीहरू हेर्नुहोस्, झिलिमिली भइरहेछ सहर। तिहार आइरहेछ नेपालमा, डिसेम्बर क्रिसमस पनि आउन आँट्यो तिहारपछि। अनि यस्तो छ विदेशको लाइफ त। अब तिहारमा, दसैँमा, क्रिसमसमा केही छैन, यस्तै हो। घरिघरि फुर्सद भएको बेला यसरी आयो, जङ्गल मङ्गल घुम्यो, त्यस्तै हो। धन्यवाद। ओके छ त।